This is my backpack. अनि म रेडी हुँदैछु. So welcome to Cruising Vlogs, another vlog. अनि सबैजना सन्चै हुनुहुन्छ होला, राम्रो हुनुहुन्छ होला. म पनि सन्चै छु. आज होलीको दिन अनि यो भिडियो आउँदासम्म चाहिँ चैत महिना लागिसक्छ. सो होली राम्रोसँग मनाउनु भयो होला. अनि म चाहिँ आज पोखरा जाँदैछु त्यहाँको होली अब्जर्भ गर्नलाई. सो त्यही हो, स्टे ट्युन है. हतार भइसक्यो, एकदमै ढिला स्थिति भइसक्यो. सो रेडी हुनुहुन्छ. सो सी यु गाइज अन रोड है त. सो गाइज अझै हामीसँग जोडिसक्यो एउटा दुईवटा, अनि त्यसपछि अर्को हेर्छ. त्यो चाहिँ हल्का पछाडि छ. अझै कुर्दैछौँ गाइज. अझै रेनकोट लाउँदैछ. अनि त्यसपछि हामी चाहिँ हिँडिदिन्छौँ. अब जो भयो धेरै नकुर्ने, बाटो लामो छ. अब हिँडिदिने. एउटा रातो, एउटा निलो, अर्को निलो, तिनवटा बाइकमा हामी तिनजना छौँ. अहिले चाहिँ हामी कहाँ पुग्यो दाइ? अहिले हामी धादिङ धारकै त कटिसक्यो होइन? गल्छी आइपुग्नु लाग्यो अरे. अब कति टाइम लाग्छ थाहा छैन, अझै लाग्छ होला 5 घन्टा जति. अहिले चाहिँ चिया ब्रेक. अब चिया खाने. घाम लागेको छैन गाइस. अघि न घाम लागेको थियो, अहिले पुरै हुस्सु छ. अब चिया खाएर अनि हामी चाहिँ आफ्नो गन्तव्यतिर लाग्नेछौँ. पानी त पुरै हरियो छ. टक्क यता माथि बसेर खाना खाइयो, टन्न भात खाइयो होइन दाइ? आनन्दले भात खायो. अब निन्दा लाग्न थाल्छ. अब कसरी कुदाउने हो बाइक थाहा भएन. बिस्तारै जान्छौँ. अब भिडियो धेरै लामो नहोस् भनेर चाहिँ मैले बाटोमा खिचेको छैन. सो भिडियो चाहिँ सर्ट नै हाल्छु होइन. अब एकैचोटि अब सायद अब कि पोखरा पुगेरै कि बिचमा केही भएछ भने म चाहिँ क्लिप हालिदिउँ होला है त. भिडियो अन्तिमसम्म हेरिदिनु होला. सो लाइक, सेयर एन्ड सब्सक्राइब अल्सो. बाइकको हालत गाई ठुलो पिठो भइसक्यो. हामी फाइनली पोखरामा. सो गाई दिज आर द रोड्स अफ पोखरा. हामी हलनचोक जान लाग्यो. माइकै जोड्न बिर्सेको. अहिलेसम्म देखा छैन. हामी मात्र बिना रङ, बिना पानी, यसरी रेनकोटमा हिँडिरहेको छौँ. हामी खास भन्दा पनि चाँडै आइपुग्यौँ गाइज है. अनि बाटो पनि यस्तो राम्रो थियो कि अहिले राम्रो रहेछ बाटो चाहिँ. 4 लेनको बाटो. अनि सिङ्गल लेन चाहिँ चलाइरहेको रहेछ यता राइट लेफ्ट गरेर. अनि बाटो एकदमै राम्रो भएर चाहिँ हामी छिटो आइपुग्यौँ. हो बिजै पहल गाइस. आई गेस लेक साइडमा अझै धेरै छ होला होलीको माहौल. तपाईँहरूको चाहिँ गाइस यसरी ब्याकप्याक बोकेर चाहिँ हामी यता आयो भने चाहिँ धेरैजना क्या त्यो मान्छेहरू पुरै होटेल चाहिने हो भनेर आउँछन् क्या. हामी चाहिँ अहिले एउटा लोकेसनमा जाँदैछौँ होइन. त्यहाँ गएर चाहिँ रुम हेरौँ पहिला सुरु. सबैले सोध्न आउँछ यहाँ हो, त्यहाँ हो, यो हो, त्यो हो गरेर. यहाँबाट जस्ट अब अलिकति मात्रै छ. We just stepped in our hotel room. अनि हामी चाहिँ यसमा 4 जना बस्ने छौँ आज कोचाकोच गरेर.
अनि अब फ्रेस भएर एकछिन बाहिर निस्किन्छु। हेरौँ पोखरेलीहरूको चहल पहल। एकछिनमै भिड भयो, एकछिनमै। त्यहाँ त झन् वाइल्डै भिड छ उता। टक्क फ्रेस भयो। अब एकछिन वाकिङमा जान्छौँ हामी पनि। अहिलेसम्म केही कलर सलर केही पनि लागेको छैन। पोखराको वेदर एज यु क्यान सी यस्तो पानी पर्ला जस्तो भइरहेछ। एन्ड एभ्री वान इज इन्जोइङ। अनि हामी पनि इन्जोय गर्छु एकछिन पछि। बाटोहरूको तपाईँहरूलाई देखाइहाल्ने छु। सो स्टे ट्युन गाइज। होली खेल्न आएको मान्छे पानीपुरी खाँदै। कपिराइट लाग्छ मलाई। पुरै म्युजिक छ अनि कति धेरै मान्छे छ। हामी चाहिँ अहिले बगरमा आइपुगेको। भोलि हामी पनि काइकिङ गर्ने गाइस। भोलिको भ्लग चाहिँ भोलि नै आउँछ। भोलि काइकिङ गरेको। लेट्स सी। हेर्दा त बबाले रमाइलो होला जस्तो छ। अति धेरै मान्छेहरू छ। अति धेरै मान्छे, अति धेरै। गाइजहरूलाई चाहिँ जेम्सी लागेछ। हातमा पेयर समात्दै लायो रौसी लायो भन्दै। ओ माई गड। थरीको मान्छेहरू चाहिँ हाँस उठिरहेको मलाई। रङ नलाउने भनेको नि रङ लगाइयो। एउटा सानो कुच्ची आएर क्या मजाले रङ लगाइदिउँ भनेर। सी वाज अ फरेनर थियो। अनि त्यसपछि के अरे रङ लगाइदिउँ भनेर यस्तो हात देखाइरहेको थियो। अनि त्यसपछि नाइ भन्न सकिएन। अनि हल्का रङ लगाइदिएँ। अहिले चाहिँ हामी बाहिर खाजा खानलाई बसेको है त। खोला तिरै तिर चौतारी र भिर गाइज। नेपालको बिच। उतातिर त बबाले एकदम क्राउड छ क्या। यति धेरै मान्छे छ। कलर पनि लाग्यो यसपालिको होलीमा। 3-4 वर्ष भइसकेको थियो कलर सलर केही पनि नलाएको। ताहा पुम्दीकोट रमाइलो भइरहेछ गाइज। यस्तै चल्दैछ। रुम अघि नै आइपुग्यो। भोलि के अरे भोलि एकदम रमाइलो गाइज। अनि अब म नुहाउँछु अनि त्यसपछि फ्रेस भएर एकछिन बस्छु, रेस्ट गर्छु यार। सो आजको भ्लग चाहिँ यस्तै नै भयो। सो नेक्स्ट डे भोलिको के हुन्छ म तपाईँहरूलाई देखाउने छु। So see you guys in next video. Till then, bye bye.